नमस्कार एबीसी टेलिभिजन हेरेर स्वदेश तथा विदेशमा बस्नु भएका तपाईं दर्शकमा म कार्यक्रम इन्द्रेणी संचालक कृष्ण कणेल सहसंचालिका मीनालामा हार्मोनियममा छवि खड्का बाँसुरीमा मोहन विश्वकर्मा सारङ्गीमा राजेन्द्र गन्धर्व मादलमा दिलीप खड्का ढोलकमा दीपक घिमिरे र छैं छैं अनि सहायक गायिका सन्ध्या बुढा क्षेत्री हामी सम्पूर्ण कार्यक्रम युनिटका तर्फबाट यहाँलाई हार्दिक स्वागत अनि सांगीतिक अभिवादन गीत संगीत र साहित्यको साझा मजेरी यो कार्यक्रम इन्द्रेणी तपाईँ प्रत्येक दिन चार बजेपछि पाँच बजेसम्म प्रत्यक्ष स्टुडियोबाट इन्द्रेणी कार्यक्रम अर्थात् देशका विभिन्न कुना कुनामा गएर स्थलगत रूपमा तयार पारिएका हाम्रा इन्द्रेणीका देश दर्शन यात्राहरू तपाईँ हेर्न सक्नुहुन्छ नेपाली जनताको टेलिभिजन एबिसी टेलिभिजनमा इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरद्वारा सौजन्य गरिएका यी बाजा गाजाको साथमा आज पनि हामी तपाईँलाई हाम्रो आफ्नै एउटा इन्द्रेणी टिमद्वारा मनोरञ्जन दिँदैछौँ र तपाईँ दिनभरिको त्यो थकाइबाट यतिखेर साङ्गीतिक विश्राम लिन खोजिराख्नु भएको छ कोही भर्खरै मात्र टेलिभिजन सेटमा आउनुभयो कसैलाई आफ्नो घरमा टिभी नआएर लोड सेडिङ भएर अर्काको घरमा गएर पनि हेर्दै हुनुहोला कसैलाई अहिले हेर्न नपाएकोमा थकथकी पनि होला र हामी गीत सङ्गीतद्वारा तपाईँलाई गफखाफभन्दा बढी यो स्टुडियोबाट हामी मनोरञ्जन दिन्छौँ आज सबभन्दा पहिला हामी दोहोरी गीततर्फै लाग्दछौँ हिजोको पनि हामी कर्णालीको यात्रा विषयवस्तु राखेका थियौँ तर आज हामी सन्ध्या बुढा क्षेत्री बहिनी यो इन्द्रेणीको कान्छो गायिका आउनु भएको छ र उहाँसँग तपाईँलाई हामी भन्दछौँ इन्द्रेणीमा सन्ध्या बुढा क्षेत्री यो र मीना लामाको सहायकमा हामीले सन्ध्या बुढा क्षेत्री ल्याएका छौँ भने मीना लामा अझ बढी जिम्मेवारीका साथ उहाँले धेरैतिर यो इन्द्रेणी कार्यक्रमलाई बढी हेर्नुपर्ने उहाँको अझै अभिभावक सुम्पिएका छौँ र थपिएको छ भन्दै आज छवि खड्का एकदम हार्मोनियममा तयार भएर बस्नु भएको छ अब सबभन्दा पहिला म सन्ध्या बुढा क्षेत्री बहिनीले आज कुन गीत गाउँ आज हामी माकुरी जालैमा कि माकुरीको जाल बल्ल पर्यो निर्माय माकुरी जालैमा यो गीत कसले गाएको थाहा छ यहाँलाई ए यो कार्यक्रमका अभिभावक त्यसरी भन्दाखेरि तीर्थ गन्धर्व भन्नु स्वर्गीय हाम्रा अभिभावक तीर्थबहादुर गन्धर्वले गाएको गीत हो हामी गीत गाउने मात्र होइन सन्ध्या हामी सभ्यता संस्कार आफूभन्दा ठुलालाई सम्मान आफूभन्दा सानालाई स्नेह गर्न पनि सिक्दै अगाडि जानुपर्दछ र भोलि मीना लामा म बाहिर देश विदेश जाँदाखेरि त तपाईँहरूले धान्नुपर्छ यो कार्यक्रमलाई र बल्ल पऱ्यो निर्माय माखुरी जालैमा दर्शकवृन्द हामीले हाम्रा सर्दे अभिभावकलाई गुमायौँ तर उहाँका सिर्जनाहरू निरन्तर हामीसँग कालजयी छन् र त्यही गीत हामी गाउँछौँ ए गुलेली को बोकेरा भारी बोकेरा भारी चरी खोदै आइपुग्यो क्यारी उड्छ भात दिन्छु पखेटा हे
यो शिकारी छ सारै भिन्न छ सारै भिन्न शिकार नली घरतिर फर्किन्न छक्याउँदै छ नबुझ्नी बोलेर सरीले के हजुर नबुझ्नी बोलेर खान्छु आजै सपेटा पोलेर पर्ने भयो हेर्दा हेर्दै यो चोरी मर्ने भयो वास्तवमा यी पुराना पुराना जमानामा गीत गाउँदा यसरी गाउँथे चाहे दोहोरीका ठुला ठुला प्रतियोगिताहरूमा यसरी विषयवस्तु राखेर गीत गाउने चलन थियो तर आजकल गीतहरू झट्टै माया प्रेममा मात्रै जान्छन् त्यस कारण इन्द्रेणीले हरेक यी पुराना पुराना शैलीहरूलाई पक्रेर यी भर्खर गाउँबाट आएका यी प्रतिभाहरूलाई त्यही शैलीबाट अगाडि बढाउने एउटा प्रयास गरेको छ हाम्रो मिना लामाजी कस्तो लाग्यो तपाईँलाई सन्ध्याले गाएको गीत कस्तो लाग्यो मिनालाई अब नयाँ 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 नव प्रतिभा नै हो प्रतिभाहरू छनौट गरेर ल्याए भर्खर भर्खर त्यसैले प्रयास राम्रै हो राम्रै हो वास्तवमा सन्ध्यालाई कस्तो लाग्यो गीत गाउँदाखेरि जस्तै पहिला पहिला तपाईँ एकल मात्रै गीत गाउँथ्यो अहिले यसरी दोहोरी हरेक विषयवस्तुमा गाइराखेको छ अहिले पहिले पहिले त धेरै आउँथेन अहिले हजुरको साथ अनि हजुरको माया अनि सम्पूर्ण दाई दिदीहरूले माया गर्नुहुन्छ मिना दिदीले नि माया गर्नुहुन्छ अनि तपाईँहरूले गएको देखेर हल्का मैले नि सिक्दैछु हल्का मैले सिक्दैछु होइन अब यसपछि हामी दर्शकहरू म मिना लामासँग एउटा गीत मिना लामाजी कुन गीत गाउँ आज हामी एबिसी टेलिभिजन बसेर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूको निम्ति आलु तामाले खै त मलाई बुहारी भने तिम्रो आमाले मलाई भन्न खोजे त होइन नि आलू
भित्र झन नजिक भनेको जुम्ला तिर लै जान्छु भनेको आलो तामारे कहिले मलाई अनुहार मन मात्रै चञ्चल हो जुम्ला भन्नु कर्णाली अञ्चल हो छौ गा छैन उमेर चौधै अञ्चल मेटौँला घुमेर मुटुको किल्लामा पुर्याउँछु मै 75 जिल्लामा भन विचार जानी छ को सँग हालो तामाले खै त मलाई भन भनेको कयो तापले जुन अछाममा अहिले
दिल में चोट घुमे रसुआनुआकोट आलो धरन बुढ़ा सुब्बा मई फुलुन्जेल के साथ लुम्बिनी जाऊं फैलाऊं ना संदेश आधा कामाले कई कामाले सोचु है माता उत्तर देव है मीना ले आवाता आलो सँगसँगै डुले कुञ्जिलामा पर्थ्यो त बुलबुले आलो तामाले खै त मलाई चाहिँ Thank you.
तिमले दोष लाकै हो सुर्खेत पनि सँगसँगै गाकै हो को फूल पार भीर पाए लुका मारी खेलौं लाल जाउँदै काफल चुत्रा ऐसे लु खाउने गाउँमै बसौँ गाई बाख्रा पाले हुँदैन के गर्ने भन हाम्रो कहिले हो बेगर
पुगोस दुबई चाहे को मानले उही बाँसुरी बजाउँछ मोहन सिन्दुरले भर दिमला उसको पनि गाउँमै बेगर पुन्टे भन्नालाई दिलीप जाला गैरी खेत खन केटी केही मेसो पाउँदैन उसलाई सोध आउँछ कि आउँदैन फुर्तिली छन् त एक पाथी बिउ कतिले रोप्छन् ए मुस्कान दिने आँखा नि मार्ने साढे कडा भेटाइयो I'm not afraid.
यो मन छैन यस्तैलाई छोड्नलाई आउँछ कि नै खेतमा धान गोड्नलाई सबै कुरा जान लाउ जै लाउँदैन हलो जोत्न पटकै यसले नि खान्थ्यो सबै मिला नेता मिल्या भा देश भन्थ्यो राजेन्द्र गन्धर्व समय सक्यो बदलौ सन्दर्भ हामीले गीत गाउँदा गाउँदै समय लगभग सकिने बेला भएछ सकिएको पत्तै भएन मिना लामा र मैले यो गीत गायौँ त्यसै गरी सन्ध्या बुढा छेत्रीसँग पहिला मैले गीत गाएँ भने राजेन्द्र गन्धर्व मोहन विश्वकर्मा छवि खड्का दिलीप खड्का दीपक घिमिरे निकै मिठो बजाउनु भयो ध्रुव अधिकारी रूपेश बुढाथुकी त्यसै गरी सञ्जय डङ्गोल किरण साई सुजन कार्की त्यसै पवन बोहरा रमेश बुढासेनी लगायतका सम्पूर्ण इन्द्रेणी युनिट अनि एबिसी टेलिभिजनका प्राविधिक मित्रहरूले पुरा हाँसी हाँसी रमाई रमाई यो कार्यक्रममा साथ दिनुभयो र इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरले यो कार्यक्रमलाई साथ दिएको छ यो विशेष बाजागाजासहित इन्द्रेणी फुडल्यान्ड नयाँ बानेश्वरमा अहिले आइरिस सैलुन पनि बनेको छ समस्त कलाकारहरू अथवा आर्टिस्टहरूलाई त्यहाँ निकै नै छुटमा अब शरीरको स्वस्थपनको लागि मेकअपको लागि व्यवस्था गरिएको छ तपाईँ बानेश्वर इन्द्रेणी फुडल्यान्डमा आउनुभयो भने विविधतासँगै अब आइरिस सलुनमा वास्तवमा लेडिज एन्ड जेन्ट्स दुवै पक्षको एकदम मेकअपदेखि लिएर सबै कुरा कपाल काटेदेखि सबै सबै चिज अन्त थपिएको छ यो कलाकारको लागि 25% छुट भनेर उहाँहरूले छुटको व्यवस्था पनि गर्नुभएको छ र कला र सङ्गीतलाई असाध्यै माया गर्छ इन्द्रेणी फुडल्यान्डले थोरै पैसा बोकेर ह्यान्डमा आउनुहोस् खाना इन्द्रेणी फुडल्यान्डमा भन्दै हामी तपाईँहरूका साथबाट म छोटो एउटा मात्रै मुक्तक भन्न मन लाग्यो यो सन्ध्या बुढा छेत्रीसँग मुसु मुसु मुस्कुराउने यो सन्ध्याको बानी मुसु मुसु मुस्कुराउने यो सन्ध्याको बानी हेर्दा हेर्दै अलग्गै भई पहिला देख्दा सानी श्री श्रीरामको जाडोसँगै हिमाल पनि अग्लन छ रे
कृष्ण दाई को गीत सुन्दा ढुंगा पनि पग्लन्छ रे यो सिम्बाको मुस्कान हेर्दा जिस्कु जिस्कु लाग्यो घरबाट इनकै छेउमा निस्कु निस्कु लाग्यो दाईको ठेकी घुप्टाएर हिँड्थ्यो कृष्णकाले अझै पनि छुट्याएर हिँड्छ पानी उस्तै खाएर यही सँगसँगै हामी मिना लामा लगायत हाम्रो सम्पूर्ण टिम बम्बा कार्की प्रेम राजा महत नारायण राय माझी बीबी अनुरागी किरण कण्डेल जेबी टुहुरे हेम प्रसाद पाठक लगायतका सल्लाहकारहरूलाई सम्झँदै डोल्पामा फोक्सुन्डो ताला सुर्खेत बुलबुल ताला छुटौँला सुचेको होइन छुट्टी माया जाल सन्ध्या सँगै मिना बसिन् उनी सँगै अर्को छवि घरका यहाँ आए याद आउँदछ घरको भन्दा छन् भन्दै म तपाईँका साथबाट हामी सम्पूर्ण बिराउँछौँ नमस्ते यहाँका क्षणहरू सुखद रह